नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी बाईको एक्सरसाइज गर्दैछौँ। हामीले यसको ग्रामेटिकल रुलको भिडियो गरिसकेका छौँ, जसलाई दुई पार्टमा छ है। त्यो चाहिँ एउटै भिडियो हो तर दुई पार्टमा छ, किनकि फर्स्ट पार्टमा थोरै टेक्निकल डिफिकल्टीका कारणले त्यो भिडियो बीचमै काट्नु परेको थियो। एउटा 7 मिनट्सको छ, अर्को 12 मिनट्सको छ। तपाईले दुवै हेर्न सक्नुहुनेछ है। एकदमै रमाइलो छ। बाईको युज तपाईले त्यति हेरेपछि चाहिँ जान्नुहुनेछ भन्ने मलाई विश्वास छ, र जान्नु भएन भने पनि हामी छौँ नि हैन, किन चिन्ता गर्नुभएको। ओके, सुरु गरौँ। कम्प्लिट द सेन्टेन्सेस, चुज फ्रम द बक्स भनेको छ। यता बक्समा दिएको छ, त्यसलाई चुज गरेर गर्नु पर्यो। प्रायमा सबैमा बाई छ, एउटामा अन पर्पज छ, त्यसको बारेमा पनि हामी कुरा गरिहाल्छौँ। अब यहाँनिर हेर्नुहोस् त, बाई मिस्टेक, बाई ह्यान्ड, बाई क्रेडिट कार्ड यस्तो भनेको छ। अब हामीले बाईको एउटा युज के पढेको छौँ त, हाउ वी डु समथिङ अथवा हाउ वी डु अदर थिङ्स भनेको कसरी गर्छौँ त भन्दाखेरि क्रेडिट कार्डबाट पे गर्ने हो कि कसरी भन्दाखेरि क्रेडिट कार्डबाट। अब मेसेज पठाउने, इमेल पठाउने केबाट, मेलबाट। ठिक छ, हो यस्तो कुरा हामीले कुरा गरेका थियौँ। अनि फर्स्टमै हामीले कुरा गरेका थियौँ बाई मिस्टेक, बाई एक्सिडेन्ट, बाई चान्स भन्ने कुरा है। ल, त्यसैको आधारमा हामी यो एक्सरसाइज गर्छौँ। 1. We don't need cash. We can pay by credit card. हामीले कसरी पे गर्न सक्छौँ भन्दाखेरि क्रेडिट कार्डबाट। हाउ भन्दाखेरि क्रेडिट कार्डबाट। 2. Kate and James keep in touch with one another. मेनली केबाट त भन्दाखेरि हेर्नुहोस् त, के ठिक हुन्छ, बाई इमेल। मेनली बाई इमेल, इमेलको थ्रुबाट उनीहरूले एकअर्कालाई दे किप इन टच। 3. I didn't intend to take your umbrella. I took it. मेरो तिम्रो अम्ब्रेला लाने कुनै पनि इन्टेन्सन थिएन, मैले तिम्रो अम्ब्रेला मिस्टेकली लगेँ। I took it by mistake. I took it by mistake. यस्तै गरी 4. I think he arrived late. He wanted to keep us waiting. उसलाई हामीलाई पर्खाइरहन मनपर्छ, त्यसको मतलब उसले जानी ढिला आयो भन्नेको मतलब अन पर्पोज। I think he arrived late on purpose है। अन पर्पोज भनेको इन्टेन्सनल्ली भन्ने कुरा आउँछ है। यु मिन टु डु इट। हामीले वी से डु समथिङ अन पर्पोज है। अन पर्पोज केही कुरा इन्टेन्सनल्ली गर्यो भनेदेखि अन पर्पोजको कुरा गर्छौँ, तर मिस्टेकली गर्यो, एक्सिडेन्ट भएर गयो हैन, बाई चान्स भयो भनेदेखि बाईको कुरा गर्छौँ भनेर भनेका छौँ। र यो अन पर्पोज भन्ने कुरा हाम्रो इन अन एटको भिडियोमा पनि आएको छ है। तपाईँलाई मन लाग्छ भने त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। यस्तै गरी 5. सम थिङ्स आर प्लान्ड, अदर थिङ्स ह्यापेन। अरू चाहिँ चान्सले हुन्छ। अदर थिङ्स ह्यापेन बाई चान्स। 6. Don't put my sweater in the washing machine. It has to be washed. हातैले। केले त कसरी भन्दाखेरि हाउ भन्दाखेरि बाई ह्यान्ड है। यसरी हामीले गर्न सक्छौँ। अब यसपछि कुरा गरौँ पुट इन, बाई इन अथवा अन भनेर छ हैन। हामीले अब हाउ समबडी ट्राभल्स भनेर छ भनेदेखि बाईको प्रयोग गर्छौँ भनेर पढेका छौँ। हाउ समबडी ट्राभल्स भनेर आयो भनेदेखि बाईको प्रयोग गर्छौँ। नत्र जस्तै माई कार, द ट्रेन, अ ट्याक्सी आयो भने इन अथवा अर्को युज गर्छौँ। इन कुन बेला युज गर्छौँ त, के को लागि, कार र ट्याक्सीको लागि मात्रै। र अन के को लागि युज गर्छौँ त, बाँकी अरू सबैको लागि, बाइक्स र अरू पब्लिक ट्रान्सपोर्टको लागि अन युज गर्छौँ है। यो कुरा हामीले इन अन एटको पार्ट 3 मा पढेका छौँ। तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ है। हामीले इन अन एटको 3वटा एक्सरसाइजको भिडियो र त्यसको ग्रामेटिकल रुलको भिडियो गरी 6वटा भिडियो गरेर अरू पनि 2-3टा थप गरेर 6-7वटा भिडियो गरेका छौँ। त्यो भिडियो हेर्नुभयो भने तपाईँलाई इन अन एटमा केही समस्या हुँदैन। ओके, सुरु गरौँ। 1. जेस युजली गोज टु वर्क बाई बस। अब ऊ कसरी जान्छ त, हाउ सी ट्राभल्स भन्दाखेरि बाई बस। 2. I saw Jane this morning. She was द बस. ऊ चाहिँ बसमा थिए भन्दाखेरि यहाँनिर हाउ समबडी ट्राभल्स भन्ने कुरा त छैन नि, हो त्यही भएर हामीले बसमा के लाउँछौँ, अन लाउँछौँ। पब्लिक ट्रान्सपोर्टमा अन लगाउँछौँ। 3. हाउ डिड यु गेट हियर?
Did you come by train? 4. I couldn't find a seat. Train आछ, train भएपछि on. I couldn't find seat on the train. It was full. 5. How much will it cost to the airport by taxi? 6. Did you come here? Sarah's car or yours? Did you come here in Sarah's car or yours? हेर्नुस् त, कार र ट्याक्सीमा हामीले in प्रयोग गर्छौं. 7. The injured man was taken to hospital. के को through मा त how somebody travels भन्दाखेरि by ambulance. 8. How long does it take to cross Atlantic? अब how somebody travels भन्दाखेरि ship बाट. So how long does it take to cross the Atlantic by ship? 9. He doesn't drive much. He goes everywhere on his bike. On his bike अथवा यहाँनिर हामीले by bike पनि लेख्न सक्छौं. तर यतापटि foot छ, foot सँग जहिले पनि on आउँछ. ठीक छ? He doesn't drive much. He goes everywhere by bike or on foot भनेर हामीले गर्छौं. ठीक छ? ल अब हेरौं तल के भनेको छ त भन्दाखेरि complete these sentences about books, paintings, choose from the box. Box बाट चुज गर्नु पर्यो. कसले गरेको छ त भनेर भनेको छ. अब हामीले यतापटि सही ठाउँमा फिल गर्नु पर्यो है. ओके. 1 मा छ I was woken up in the night by a strange noise. 2. These pictures were taken, हेर्नुस् त यतापटि कुन ठिक हुन्छ, by a professional photographer. These pictures were taken by a professional photographer. है. अब यसपछि 3. I hate getting bitten. अब bitten भन्ने बित्तिकै मैले फर्स्टमै देखेँ मस्किटोले. I hate getting bitten by mosquitoes. अब कसलाई चाहिँ मन पर्छ होला र हैन. ओके. 3. मोनालिसा is famous painting. कसले बनाएको मोनालिसा थाहा छ हजुरहरुलाई? लियोनार्डो दा विन्चीले. मोनालिसा is famous painting by Leonardo da Vinci. यसपछि 5. We lost the game because of a mistake. कसको त भन्दाखेरि हाम्रो प्लेयरको है. We lost the game because of a mistake by one of our players. One of our players. 6. The plane was damaged but landed safely. अब केले गर्दा ड्यामेज त भन्दाखेरि lightningले गर्दा. The plane was damaged by lightning. Lightning तर landed safely, but landed safely. 7. The music is हाम्रो लास्ट छ. The music is by Beethoven, but I can't remember what it is called. भनेर भनेको छ. अब अर्को हेरौं हाम्रो नेक्स्टमा के भनेको छ त भन्दाखेरि put in by in on अथवा with हामीले by राख्नु पर्यो अथवा in राख्नु पर्यो on राख्नु पर्यो अथवा with राख्नु पर्यो. कुन चाहिँ ठीक हुन्छ त्यो हेरेर राखौं. 1. Have you ever bitten by a dog? 2. We managed to put the fire out with a fire extinguisher. 3. Who's that man standing kita by the window? 4. Do you travel much by bus? 5. We traveled my friend's car because it's larger and more comfortable than mine. भनेपछि कारसँग अब यसमा बाई आउने भएन. my friend's car भनेपछि अब कारसँग के लाग्छ त इन र अन मा
है ट्याक्सी र कारमा जहिले पनि इन लाग्छ वी ट्राभल्ड इन माई फ्रेन्ड्स कार बिकज इट इज लार्जर एन्ड मोर कम्फर्टेबल देन माइन 6 It was only the accident that I discovered the error. It was only by accident that I discovered the error. 7. These pictures were taken केबाट त भन्दाखेरि with a very good camera. 8. My friends live in a beautiful house. के को नजिक त by the sea. यसमा चाहिँ नजिकको कुरा आउँछ next to अथवा beside भनेर आउँछ by को meaning. 9. There were only few people on the plane. It was almost empty. 10. The new railway line will reduce the journey time कतिले त by 2 hours. फर्स्टमा from 5 hours to 3 भनेर भनेको छ 2 घण्टाले चाहिँ घटायो हामीले केही कुराको डिफरेन्स देखाउनको लागि डिफरेन्स बिट्विन टु थिङ्स देखाउनको लागि हामीले बाइको प्रयोग गर्छौं भनेर लास्टमा हामीले पढेका थियौं यसको बाइको ग्रामेटिकल रुलको भिडियोमा 11 There was a small table by the bed with a lamp and a clock on it. There was a small table by the bed with a lamp and a clock on it. ठीक छ अब हाम्रो लास्ट एक्सरसाइज छ complete the sentences using by भनेर छ है by लगाउनु पर्यो र यो सेन्टेन्स कम्प्लिट गर्नु पर्यो 1 हेरौं Carl won the race. He was 5 meters in front of the other runner. Carl won by 5 meters भनेर छ अब यहाँनेरि by को मिनिङ के आयो त भन्दाखेरि दुईटा कुराको डिफरेन्स कार्ल र अर्को प्लेयरको डिफरेन्स कति थियो त जम्मा 5 मिटरको थियो हो अनि उसले चाहिँ त्यही 5 मिटरले गर्दा जित्यो नि त हो त्यसको डिफरेन्सको बारेमा हामी कुरा गर्दै छौं त्यसैगरी अरु हेरौं त 10 years ago the population of the country was 50 million अहिले कति छ 56 मिलियन भइसक्यो भने देखिन अब 10 वर्षमा कतिले बढ्यो त भन्दाखेरि 6 वर्षले बढ्यो सरी 6 मिलियनले बढ्यो ठीक छ by 6 million In last 10 years the population has increased by 6 million कतिले बढ्यो भन्दाखेरि डिफरेन्स by 6 million अथवा gone up by 6 million grown by 6 million risen by 6 million है तपाईले जे पनि राख्न सक्नुहुन्छ तर by 6 million चाहियो 3 There was an election Helen won हेलेनले जितिछे उसले 25 भोट पाइछे र जेम्सले 23 जम्मा दुईटा भोटले हारेछ भन्नुको मतलब हेलेनले कति भोटले जित्यो जम्मा दुईटा भोटले जिते हेलेन won the election by 2 votes दुईटा भोटले मात्र जिते by 2 votes 4 I went to Kate's office to see her तर she had left work 5 minutes before I arrived म आउनु भन्दा 5 मिनेट नै अगाडि उसले कामबाट निक्लिसकेकी रहेछ अफिसबाट निक्लिसकेकी रहेछ मैले भेट्न जानु भन्दा अगाडि नै भनेको I missed her अथवा I missed Kate by कति मिनेटले त 5 minutes है ल अब यसबाट के बुझ्यौं त भन्दाखेरि हामीले डिफरेन्सको कुरा गर्नको लागि पनि by को प्रयोग गर्छौं है ठीक छ टु शो द डिफरेन्स बिट्विन टु थिङ्स भनेर पढेका थियौं ठ्याक्कै यहाँनेरि त्यही कुरा इम्प्लिमेन्ट भयो अब यो बाइको एक्सरसाइजमा तपाईलाई केही गाह्रो छ अप्ठ्यारो छ भनेदेखि हामीलाई भन्न सक्नुहुन्छ त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाइ किप लर्निङ जय चन्द्र सूर्य पीस